ओम देवी प्रपन्नातिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरूपा हि विश्वा त्वमेश्वरी देवी चराचरस्य। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आउँ आज पनि हामी सधैँका चाहिँ श्री माँ भगवती स्वस्थानीको कथालाई लिएर हजुरसँग उपस्थित भएका छौँ। सर्वप्रथम हामी विलम्ब नगरिकन फूल अक्षताहरू लिएर स्तुति गरिहालौँ, त्यसपछि हामी सिधा कथामा प्रवेश गर्नेछौँ। सबैजनाले आफ्नो मनोकामना सम्झे फूलहरू लिएर श्री माता स्वस्थानीलाई सम्झिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकां करोति वाचालां पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हौ श्रद्धालु भक्तजनहरू, आफूले लिएका फुलहरू पातीहरू पुस्तकमा अर्पण गर्दै नमस्कार गर्नुहोला। फेरि सबैजनाले पुनः फुलपाती लिएर हात जोड्नुहोला। आफ्नो मनमा चिताएका कामहरूलाई पनि सम्झिनुहोला। विलम्ब नगरिकन आउँ सिधै कथामा प्रवेश गरौँ। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई क्लेशान्तक वनमा मृग स्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो। अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा क्लेशान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ? आज्ञा हवस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यही सबै कुरा हामीलाई आज्ञा हवस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। क्लेशान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग रूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्म विष्णु इन्द्र तिनी देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र, 1 सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी 3 देवताले देखेर अलि
नगीच गई बिन्ती गरे, हे भगवान कैलाश शून्य भएको धेरै दिन भयो, हे दया सागर हामी त्रिदेव ब्रह्म विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनु हवस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नगीचै गएर आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्ध्यान भए सिंह मात्र निभे। त्रिदेवका हातमा रह्यो। त्रिदेवले द्वेषरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो। अब के गर्ने भन्दै तीन देवता, हे शम्भु हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्म विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव उत्पन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनि ब्रह्म विष्णु र इन्द्र बिन्ती गर्छन्, हे प्रभु हजुरको ध्यान कहिले पनि नबिर्स्यौँ त सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर यो हजुरको सिंह तीन टुक्रा परेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो आज्ञा होस् भनी शिवजीले आज्ञा गर्नुभयो। हे देवता हो, ओ देवता हो, हे देवता हो यो सिंह, हे देवता हो मेरो सिंह तीन टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्म विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिए त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुनि त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अध्यय केही पनि छैन। महादेवको यस्तो वचन सुने रावण भन्छन्, हे ईश्वर हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण केही एक थोक नमागे सुख पाउनस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझे रावणले मनमा विचार गरे, अरू मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनु हवस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वतीजीमा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। त्यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्।
म यिनलाई बोकेर लङ्कापुरी लैजाँदैछु। यति रावणको कुरा सुनि मोहनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्याएछन्। बरु पार्वती लैजाने इच्छा भयो, म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्। त्यही मागेर लैजाऊ। यति भने अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगे पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाइ मैले बाटैमा फालेर आएँ। दिने इच्छा भयो। हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणको यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोक्यो लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्ततपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रत स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर एकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? महादेवकै स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरे मायाले महादेवको रूप धारण गरे कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भने सुनको कमण्डलुले पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्नासाथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धरी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दीभृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल महादेवको रूप धारण गरी पापिष्ट जलन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भने पाउदुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परि भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जलन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आए तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जलन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा
कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवाद श्री सुस्तानी परमेश्वरे व्रत कथाय विष्णु नाम विष्णु मानसरोवर सरोवर गमन नाम षोडशोऽध्याय। हरि हरि कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लिष्णासाय गोविन्दाय नमो नमः। औ श्रद्धालु भक्तजनहरू, आफूले लिएका फुलपातीहरू पुनः पुस्तकमा चढाई सबैजनाले फेरि फुल लिएर ध्यान गर्नुहोला। लास्टको पुष्पाञ्जलीको लागि आफ्नो मनमा रहेका मनोकामनाहरू पनि सम्झिनुहोला। जय मा सुस्तानी भन्दै ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दन निवेक्षणः कृष्णः काले वर्षन्तु परजन्यः पृथिवी शैशशालिनी देशोऽयं शोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तद्वार कथा प्रसङ्गा या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अति दुर्लभानि कल्वद्रतानि ध्रुवतानि तानि पुष्पाञ्जलिर्नित्यसुखाय नित्यम् नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वां गृहाण परमेश्वरी मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीमाता भगवती सुस्तानी देव्यै नमो नमः। औ श्रद्धालु भक्तजनहरू, आफूले लिएका फुलपातीहरू पुस्तकमा चढाई आफ्नो मनोकामना के छ सम्झी जय मा सुस्तानी भने ढोग्नुहोला र सबैजनाले मलाई पनि बिदा दिनुहोला। सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। जय मा सुस्तानी।